न्यायपालिका सुधारका लागि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दुई हजार अठहत्तर साउनमा प्रतिवेदन बुझायो प्रतिवेदनमा न्यायपालिकाभित्रका विकृति र विसङ्गति अन्त्य गरी सुधारका उपाय समेत समेटिएको छ समितिको नेतृत्व सम्हालेका न्यायाधीश ने कार्की कायम मुकायम प्रधान न्यायाधीशका रूपमा भए पनि अहिले ने न्यायालयको नेतृत्वमा पुगेका छन् उनै सहित न्यायालयसँग सरकारवाला पक्ष शुक्रबार एउटै मञ्चमा उभिएर सुधारका प्रसङ्ग उप्काए तर कार्कीले यसमा ठोस योजना वा प्रतिबद्धता व्यक्त गरेनन् नेपाल कानुन व्यवसायी परिषदले आफ्नो उनातिसौँ दिवसका अवसरमा कामो प्रधान न्यायाधीश हरिकृष्ण कार्की र नेपाल बार एसोसिएसनका पदाधिकारीलाई पनि मञ्चमा बोलाएको थियो महानयाधी वक्ता खम्मा बहादुर खाती आफै परिषदका अध्यक्ष भएकाले उनी उपस्थित नहुने कुरै भएन न्यायालय सुधारका लागि जिम्मेवार बन्नुपर्ने मुख्यत यिनै तीन पक्ष हुन् तिनै संस्थाको नेतृत्व गरेका पदाधिकारीले न्यायालयमा सुधारको खाँचो पनि औल्याए नेपाल बारका कार्यवाहक अध्यक्ष हर्क राहुलले फौजदारी न्याय प्रणालीमा बढी समस्या रहेको औँल्याएर सरकारी ओकिलहरूका प्रमुख एवं महन्यायाधिवक्ता खाती र कामु प्रधान न्यायाधीश कार्कीको ध्यान आकर्षण गराए फौजदारी न्याय प्रणाली वास्तवमै अलि अलि घटघट घटघट भइरहेको हो कि भन्ने सबै कानुनको क्षेत्रमा परिरहेको छ तपाईँको सबल नेतृत्वमा सक्षम नेतृत्वमा इतिहासले एउटा प्रमाणित गरेको तपाईँको व्यक्तित्वको त्यो सक्षम नेतृत्वमा यो प्रणाली पनि सुधार्ने न्यायपालिका न्यायको क्षेत्रमा पनि पहल दत्तचित्त भएर साथमा रहनेछ फौजदारी मुद्दाको अभियोजन गर्न महानयाधिक्ता र माथत कार्यालयको महत्त्वपूर्ण भूमिका रहन्छ प्रहरी र अन्य निकायले अनुसन्धान गरी बुझाएको प्रतिवेदन अध्ययन गरी मुद्दा अदालतसम्म पुर्याउने नपुर्याउने निर्णय सरकारी वकिलले नै गर्छन् कानुन व्यवसायीका नेता रावलले समस्या सरकारी वकिलतर्फ तेर्स्याएपछि महानयाधिवक्ता खातीले न्यायाधीशतिर सोझ्याए उनले तथ्य र प्रमाण हेरेर न्यायाधीशले फैसला गर्नुपर्ने तर्क गरे अब अदालतका सन्दर्भमा टिका टिप्पणी भइरहँदा बारले यसको प्रोटेक्सन गर्नुपर्छ अदालत भएन भने बार पनि रहँदैन त्यसो भएको कारणले गर्दाखेरि न्याय जगतमा देखिएको विसङ्गति र विकृतिका सन्दर्भमा पनि न्याय सम्पादनको सिलसिलामा बसेका न्यायमूर्तिज्यूहरूले पनि विशेष सत्य तथ्य र प्रमाण कागजहरूलाई हेरेर नै फैसला गर्दा धेरै राम्रो हुने हुँदाखेरि ती कुराहरूका सन्दर्भमा पनि ध्यान म अनुरोध गर्दछु न्यायालयभित्रका विकृतिका अनेक आयामबारे कामु प्रधान न्यायाधीश कार्की भलिभाँती जानकार छन् उनै संयोजक रहेको समितिले बुझाएको प्रतिवेदनलाई आधार बनाएर बार र बेन्चले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध लामो समय सङ्घर्ष नै चलाएका थिए तिनै कार्की न्यायालयको नेतृत्वमा पुगेका छन् उनीबाट ठोस योजना र वचनबद्धताको अपेक्षा हुनु स्वाभाविक छ न्यायका विकृतिको ठेली तयार गर्ने कार्की समाधानको ठोस योजनामा चल्न सकिरहेका छैनन् शुक्रबारको कार्यक्रममा पनि बारसँग सहकार्य गर्ने भनेर अमूर्त आश्वासनमै केन्द्रित भए कहिलेकाहीँ असल मनसाएका साथ राम्रो कार्य गर्न खोज्दा खोज्दै पनि त्रुटिहरू हुन सक्छन् त्यसमा केही कुराहरू कमजोरीहरू हुन सक्छन् त्यस्तो त्रुटिहरू भएका छन् कमजोरीहरू भएका छन् त्यसले केही नकारात्मकताहरू आउन खोजेका भने ती न्यून गर्नका लागि हामी बसेर राणामाथिको महाभियोग टुङ्गियोस् या नटुङ्गियोस् न्यायालयको बागडोर कार्कीको हातमा आइसकेको छ जति दिन उनी यो पदमा रहन्छन् उनको मूल्याङ्कन आफैले दिएको प्रतिवेदन इमान्दारीपूर्वक कार्यान्वयन गरे कि गरेनन् भनेर हुनेछ सा। त्यसैले अब उनी अमूर्त आश्वासन होइन ठोस कदममा केन्द्रित हुनुपर्दछ क्यामेरामा विष्णु थापाका साथ बासु खड्का ग्यालेक्सी फोके काठमाडौँ